कति को सपिङ गर्नु भयो होला हाम्रो भयो लाइक 1,60,000 देखि 1,80,000 वन लगभग नेपाली 17-18,000 देखि किन्नु भयो हैन तपाई कति भयो मेरो पनि पुग्यो होला नि 1 लाख सबैजनालाई फेरि पनि स्वागत छ मेरो ब्लगमा फेरि स्वागत हो मेरो ब्लगमा स्वागत छ है गाइज आज चाहिँ म तपाईँहरूलाई होम प्लस देखाउँछु लेट्स सी होम प्लसमा के के छ होम प्लस कस्तो माटो केही देख्दिनँ त भाडा त यत्रो ल्याइयो ड्राई फ्रुट भनेको ड्राई फ्रुट रे ड्राई फ्रुट भट्टाको जरा है खोङनामुल तिम्रो विचार अनि ऊ त नलाने खरबुजा नलाने हाँसो क्या गरम भयो त ल के भन्छ यो लेस जस्तो हो कि यस्तो यो सानसानो जोडीवाला पाइन्छ यो चाहिँ साम्के थाङ्के खाने खालको हो यो उमालेर जराहरू हालेर होइन जरा 40% डिस्काउन्टमा एभाइलेबल छ है गाइज कुखुरा एउटा लाने हो भएन त म त साम्के पसाल खान्न है केटा नलियो साम्के पसाल होइन हामीले यसपालि मासु हालेन ए हो छोडिसक्यो हामीले मासु यही एक दुईवटा मात्रै हो केटाहरूको चाहिँ ल धेरै भयो चाहिँ हाम्रो चाहिँ थोरै छ सबै यो बङ्गुरको करम हो गाइज जम्मा 1,000 रुपियाँको यति रे 6,000 9,000 यो 5,000 यो 4,000 भयो ल यो दुइटा लानु भयो 1,500 रुपियाँको भयो है ल के गर्ने के गर्नुलाई के गर्नुलाई समोसा बनाएर समोसा बनाएर खिलाउँछु कि म तपाईँलाई समोसा बनाएर ए हेर्नु भएछ दही भन्यो दही त्यो मैले खाने यतातिर चाहिँ यो दही दुधको एरिया हो है दही दुध अनि प्रोबायोटिकहरू के केहरू सबै हुन्छ यतापट्टि चाहिँ पिठोको आइटमहरू पिठोहरू ब्रेडहरू जामहरू यतापट्टि ब्रेडहरू सब एभाइलेबल यतापट्टि चाहिँ सिरक डस्नाहरू सबै छ
दूध पनि हाल्या हो मेल उयो हाल सौल मेल अलिक यसमा चिल्लो हुन्छ ल होम प्लसमा रोटी खानु मन लाग्ने होला होम प्लसमा नि अभाइलेबल है 4000 कोदोको जस्तो खै छैन छैन राम्रो रहेछ यो पनि मिठो हुन्छ 3000 यो पिज्जा खानेवाला हो क्या खासमा त ठिक छ पनि 3000 ठिकै त हो नि राम्रो छ तर यसमा त्यो रोटी हेर न बढ 3000 दुईटा हाल्ने प्लेनमा त्यस्तो होइन कि प्लेन प्लेन नै पाइन्छ कफीको आइटमहरू है सबै यो बियर सबै रक्सी बियर कति खाने रक्सी बियर चियाहरू पनि रहेछ यतापट्टि चाहिँ यता चाहिँ जुसको आइटमहरू छ टमाटरको जुस एलोभेराको जुस स्याउको जुस अङ्गुरको जुस आँपको जुस कपडा धुने आइटमहरू साबुन सराबहरू है यो चाहिँ कागज कप कहिले काहीँ चाहिन्छ भनेर धेरै ठुलो भयो भने धेरै खान यहाँ चाहिँ सानसानो ग्यासको सिलिन्डरहरू छ यता चाहिँ प्लास्टिक कागजको कपहरू यतापट्टि चाहिँ कपडा धुने चिजहरू पानी सफा गर्ने चिजहरू सबै कतिको सपिङ गर्नुभयो होला भन लगभग नेपाली 17-18 हजार जति किन्नु भयो होइन अहिले भर्खरै म बिल पनि देखाउँछु त्यतिकै गफ ओके हामी बिल पनि देखाउँछौँ तपाईँ कति भयो मेरो पनि पुग्यो होला नि 1-1.5 लाख सामान किनेर यसरी हालिन्छ म चाहिँ यता भिडियो बनाउनु पर्यो नि त अरे यत्रो भयो चाहिँ हाम्रो नि यो युबीको नम्बर भन्नु त कति हो भाइ युबीको नम्बर भन्नु त 7-32-44-70 सागा ए त्यहाँ त्यसले तपाईँ किन्नु साग एक कार्डले किन्नु त्यो बनान होइन अर्को कार्ड थियो क्या ने भन्नु त भाइ नम्बर 7-32-44 फोङ्थु सिप्ली त जारी ने थाहा छ क्या त म 1.5 लाखको भन्थ्यो 2 लाखको आयो 10,000 1,70,000 यो आयो अनि 18,000 मेरो आयो तपाईँको हामीले नेपाली 10,000 तपाईँहरूले 20,000 किन्नु भएन 20,000 हाम्रो 10,000 गयो नेपाली 10,000 होम प्लस आएपछि नेपाली 8-10 हजार घटेको चाहिँ सामान कहिले पनि किनिँदैन किनकि अब यहाँनिर महँगै छ झन् अब अलिकति कहिलेकाहीँ अलिकति मिठो खाउँ अलिकति फलफुल खाउँ भन्यो भने त झन् पैसा त त्यसै गइहाल्यो यस्तै छ कोरिया